रेसिङ हो र हैन होला नि बोजेको त हिन्न म राम्रै बाटो हो भादर रोड खाली गर्नु यहाँ खुट्टो बाउडी छ माथि जाने भने घुमिन्छ सिधै हो त्यसैमा गराउने बाटा त खोल्दै गएका छन् तर ती बाटामा गाडी बहादुर गोर्खालीले भाइ कहिले चलाउन सक्दैनन् बहादुर गोर्खालीको यहाँ खुट्टो बाउडी छ ठिक छ त्यो अखेर त यस्तै केही खिच्नु फोन अहिले सजिना गएर गरौँ भन्नैले अब यहाँ बाटा त खोल्दै गएको छ भन्ने उनीहरूलाई तपाईँले सोच्छु तपाईँ बाइक छ अब त कटिएला नि त अँ सबै सुरु सुरु भयो कि यस्तै हो क्या यस्तै खोल्छ खोल्छ उठिनुहोस् बोजेको त हिँड्न म राम्रै बाटो हो तर मानो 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 मामा मानो ल मानो मानो यो आर्मीले भलक गराएको ठाउँ भन्छ यो ए फुबुलाई हो कि गल्लाई छोड्न आउँदाखेरि यो आर्मीले भलक गराएको बाटो मानो अभी रेसिङ हो र होइन होला नि